दर्शकबिन नमस्कार तपाईहरु हेर्दै हुनुहुन्छ टुडे न्यूज नेपाल कृपया पूरा जानकारी पाउन भिडियोलाई अन्तिम सम्म हेरेर साथ दिनु होला यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँग रहेको घण्टीलाई दबाउन नबिर्सनु होला र हाम्रो मेहनतको लागि यो भिडियोलाई लाइक गरेर शेयर गरेर तपाईहरुको आफ्नो विचार कमेन्ट बक्समा लेख्नु होला बिहीबार सुर्खेतको गुरबागकोट नगरपालिका स्थित सडकबाट भेरी नदीमा बस खसेको छ बिहीबार दिउँसो 2:50 गुरबागकोट 9 भुलके भन्ने ठाउँबाट बस नदीमा खसेको हो चन्द्र सूर्य यातायात प्राली दाङ मार्फत सञ्चालित ना 5X7750 नम्बरको उक्त मिनी बस नदीमा खसेको हो उक्त बसमा सवार 3 जना मध्ये 1 जनाको मृत्यु भएको छ मृत्यु हुनेमा दाङको बबई नगरपालिका 3 का सुमन नेपाली रहेका छन् घटनास्थलबाट घाइते अवस्थामा उद्धार गरिएको उनलाई उपचारका लागि मेहलकुना अस्पतालमा लैजाँदा चिकित्सकहरूले मृत घोषणा गरेका थिए उनको साथमा रहेको नागरिकताका आधारमा पहिचान खुलेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायक उपरीक्षक रामप्रसाद घर्तीले जानकारी दिनुभएको छ उनका अनुसार बसमा सवार दीपक भनिने ईश्वर सुनार घाइते भएका छन् उनको पनि अवस्था गम्भीर रहेको छ मेहलकुना अस्पतालमा सामान्य उपचारपछि उनलाई थप उपचारका लागि कोहलपुर मेडिकल कलेजमा बिहीबार बेलुका नै रिफर गरिसकिएको छ त्यसैगरी एकजनाको अवस्था अज्ञात रहेको डीएसपी घर्तीले जानकारी दिनुभएको छ उक्त बस रिजर्भमा मानिस लिन सल्यानको कालीमाटीबाट सल्ली बजारतर्फ गइरहेको घर्तीले बताएका छन् प्रहरीका अनुसार बस सडकबाट करिब 700 मिटर तल नदीमा खसेको छ भने बस पानीमा डुबेको छ सप्तरीको खडक खोलाको पुल निर्माणमा भारतीय पक्षले अवरोध पुर्याएको छ हुलाकी सडक आयोजना अन्तर्गत डाक्नेश्वरी नगरपालिका वडा नम्बर 6 कटैयामा निर्माण थालिएको खड्क खोलाको पुलमा भारतीय सीमा सुरक्षा बलले अवरोध पुर्याएको हो हुलाकी आयोजनाले 8 मार्च 2076 इलाइट कन्स्ट्रक्सन प्राली काठमाडौँसँग यो पुल निर्माणका लागि सम्झौता गरेको थियो सम्झौता भएपछि कन्स्ट्रक्सनले प्राविधिक कर्मचारी कामदार र उपकरण ल्याएर काम सुरु गर्न खोज्दा एसएसपीले अवरोध पुर्याएका छन् हुलाकी आयोजनाका साइट इन्जिनियर आशुतोष कर्णका अनुसार 112 मिटर लम्बाइ र 11 मिटर चौडाइ भएको पुल बनाउने तयारी भएको छ पुल निर्माणका लागि ₹18.33 करोड ठेक्का दिइएको छ पुल बनाउने भनेर पारी भारतीय गाउँ करियौ र नेपाल तर्फका कटैयाका बासिन्दाका बीचमा छलफल हुँदा पुल बनाउने सहमति दिइएको बताउँदै कर्णले त्यही अनुसार नेपाल सरकारले ठेक्का लगाएको बताएका छन् तर सीमा नजिकै पुल बनाइरहेको भारतीय पक्षले दुवै देशको सहमतिमा बन्नुपर्ने अडान लिखेको उनको भनाइ रहेको छ कर्णले भनेका छन् यसबारेमा भौतिक पूर्वाधार मन्त्रालयमा जानकारी गराउन लागेका छौँ नेपाली भूमिमा नेपाली पक्षले बनाउन लागेको पुलमा भारतीय सीमा सुरक्षा बलले अवरोध पुर्याउँदा काम ठप्प भएको छ म आफै पनि गएर एसएसपी र त्यहाँका डिएमसँग यसबारे कुरा गरेको छु प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्य भन्दछन् हामी तिरकै भूमि रहेको नक्सा समेत देखाएको छु तर भारतीय पक्ष माथिल्लो तहबाट टोली बोलाउने भनिरहेका छन् पारी भारतीय गाउँ करियौर गाउँका बासिन्दाले पनि पुल निर्माण हुन लागेको जग्गा नेपालकै भएको बताइरहँदा पनि उताका डिएमले यो विषयमा निर्णय लिन नसकेको आचार्यको भनाइ रहेको छ मेरो क्षेत्र अधिकार डिएमसम्म कुरा गर्ने हो प्रजीय आचार्यले भनेका छन् बाँकी गतिविधि बारे गृह मन्त्रालयलाई जानकारी गराएको छु आचार्यले यो समस्याको समाधान परराष्ट्र मन्त्रालय मार्फत हुने बताएका छन् उनले दुई देश बीच छलफल भएर पुल निर्माणको काम चाँडै अगाडि बढ्ने विश्वास समेत व्यक्त गरेका छन्